साथीहरू भेदन गर्न र भगवान्सँग मिल्नको लागि सात माला जप गर्नु, दिनको सात माला सकिन्छ, सक्नै पर्यो। र सात महिनाभित्रमा भगवान्को अनुभूति प्राप्त गर्नको लागि पनि सात माला जप गर्नु। सात माला भने कति, यो फुल छ नि, फुल फुलबाट जप गर्दै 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 एकपटकमा एउटा एउटा दाना सार्ने, जप गर्दै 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 यहाँ फुलमा पुगेपछि एक माला भयो, कति भयो, एक माला। यस्तै सात माला गर्यो भने अनि जीवन मङ्गलमय हुन्छ, विशेष भगवान्को कृपा प्राप्त हुन्छ। त्यसैले यहाँलाई मैले भनिरहेको छु, म यहाँलाई जप गर्न पनि सिकाउँछु। जोसँग झोली माला पहिलेदेखि छ, जप गर्ने गर्नुभएको छ यहाँ छ भने त्यो किन्नु पर्दैन, त्यो नवग्रहको संहिता मात्र लिँदा हुन्छ। जोसँग झोली छैन उहाँहरूले लिनुपर्छ हवन गर्नको लागि। भक्तवत्सल भगवानको कृष्ण कन्हैयालालको पशुपति कोटि हो महामहोत्सवको। ल अब सबैले जप गर्न सिकौँ है। सबैले झोलीलाई आफ्नो काँधमा भिर्नुहोस्, भिर्नु भएको छ प्रायले, यसरी भिर्नुहोस्, भिर्नुभयो। अब मालालाई बाहिर निकाल्नुहोस् त, एकपटक म देखाउँछु। फुल जहाँ छ त्यो फुलमा समात्नुहोस्, जप गर्न सुरु गर्ने त्यो फुलबाटै हो, अन्तबाट बिचबाट जप गर्ने होइन है। र यो चोर औलाले मालालाई छुन हुँदैन, वर्जित छ। यसरी जप गर्ने, एकपटक मन्त्र भन्ने अनि यसरी चाल्ने, राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे, अथवा एउटा मन्त्र भन्ने एकपटक चाल्ने, बुझ्नुभयो, सबैले थाहा जान्नुभयो। अब मालालाई झोलीभित्र राख्नुहोस्, फुल भएको ठाउँमा समात्ने, जहाँबाट हात भित्र राख्छौ नि हात छिराएको सिधा पारी हेर्नुहोस् त, यस्तो चोरी औला निकाल्नको लागि ठाउँ छ। यसरी औला निकाल्ने र भित्र जप गर्ने, जप प्रारम्भ कहाँबाट गर्ने, त्यो फुलबाटै जप प्रारम्भ गर्ने, सबै थाहा पाउनु हो। ल अब सबैले शिरमा वस्त्र राखौँ, रुमाल दुपट्टा रामनामी जे छ शिरमा वस्त्र राखौँ। आँखा बन्द गर्नुहोस्, सबैले आँखा बन्द गरौँ। र म मन्त्र दिन्छु, मन्त्र दिएपछि मात्रै जप गर्न सुरु गर्ने, मन्त्रको अधिकार नपाएसम्म जप गर्न मिल्दैन। आफ्नो पितृको नाममा झोली पाउनु भएन, नारायण बाबु स्वयंसेवक बाबुहरू कृपया छिटो गरौँ न, समय कम छ, भिडभाड हुन्छ, फेरि कर्म पुरा पनि गर्नुपर्छ।